नमस्ते, म प्रतिमा र हाम्रो अफिसमा आइसकेको छ Samsungको यो नयाँ Galaxy A25 भन्ने स्मार्टफोन। वी नो कि Samsungको A सिरिज चाहिँ नेपालमा एकदमै नै पपुलर छन्। लास्ट इयरको Galaxy A24 त धेरै नै चलेको मोडल थियो र त्यो भन्दा माथिको प्राइस ब्याकेटमा हेर्नुहुन्छ भने पनि वी हैव Galaxy A34 र Galaxy A54 जुन चाहिँ एकदमै पपुलर नै थिए आफ्नो आफ्नो प्राइस सेगमेन्टमा। यो A25 चाहिँ A23 5G को सक्सेसर भन्दा पनि भयो, और A24 को अलिकति महँगो 5G भेरिएन्ट भन्दा पनि भयो, और Galaxy A34 को अलिक सस्तो भेरिएन्ट भन्दा पनि हुन्छ है। एकदमै बिचको प्राइस रेन्जमा आएको छ यो फोन। यसको 8 128GB भेरिएन्टलाई चाहिँ 41,000 रुपियाँ पर्छ भन्ने 8 256GB भेरिएन्टलाई चाहिँ 45,000 रुपियाँ भनेर प्राइस तोकिएको छ। र सुरुमा चाहिँ मलाई यो फोन अलिकति ओभर प्राइस्ड हो कि जस्तो लागेको थियो, स्पेशली यसको प्रिडिसेसर A24 को प्राइस हेरिकन। तर चलाउँदै जाँदाखेरि चाहिँ स्यामसङले यो फोनमा राम्रै काम गरेको मलाई महसुस भयो। सुरुमा त यु गेट 2000 पर्ने 25 वाटको ओफिसियल स्यामसङको चार्जर फ्री नै, जुन चाहिँ पहिलाको स्यामसङ फोन्सहरूमा आउँदैन थियो। र अर्को कुरा चाहिँ यो 5G फोन पनि हो। अनि इन्डियाको प्राइससँग कम्पेयर गर्ने हो भने पनि नेपालको प्राइस इज मच चिपर। र अब युजुअली स्यामसङको केसमा चाहिँ के हुन्छ भने मैले नोटिस गरेको कुरा यो चाहिँ स्पेक्स डु नट टेल यु द होल स्टोरी। र मैले अघि नै भने चाहिँ यो फोन चाहिँ मलाई डिसेन्टली लाग्यो कि मेरो 2-3 दिनको युसेजमा। ओके, सुरुमा त डिजाइनकै कुरा गरौँ र झट्ट हेर्दाखेरि चाहिँ स्यामसङको सबै फोनहरू चाहिँ उस्तै नै देखिन्छन्। यो फोन अनि A24 र A34 चाहिँ त्यस्तो खासै डिफ्रेन्स छैन डिजाइन हेर्दाखेरि। तर पनि अब डिफ्रेन्स नै नभएको चाहिँ होइन, यस्तो साइडमा ग्रिप राम्रो होस् भनेर चाहिँ अलिकति कर्ड छ यहाँ। अनि पछाडि चाहिँ यस्तो टेक्स्चर पनि एड गरेको छ स्यामसङले। छुँदाखेरि चाहिँ थाहा हुँदैन, तर हेर्दाखेरि चाहिँ टेक्स्चर देखिन्छ। र डिजाइन सिमिलर भएको चाहिँ आई थिङ्क इट्स अ गुड मुभ फ्रम स्यामसङ, किनभने हरेक वर्ष चाहिँ अर्कै डिजाइन चेन्ज हुँदाखेरि ब्रान्डको आइडेन्टिटी पनि हराएर जान्थ्यो। एप्पलको फोन्सहरूलाई नै हेर्नुहोस् न, सबैमा चाहिँ उस्तै डिजाइन हुन्छ। सो एप्पलको फोन हो भनेर चिनिन्छ नि, हो स्यामसङले पनि त्यही नै गर्न खोजेको हो। एनिवे, डिजाइनकै बारेमा कुरा कन्टिन्यू गरौँ अब चाहिँ। यहाँ बिल्ड मटेरियल चाहिँ यो प्लास्टिक नै हो, तर इट फिल्स गुड अन द ह्यान्ड्स नै, सो नो कम्प्लेन्स। कलर अप्सन्सको कुरा गर्दा चाहिँ 3वटा छ बेसिकली, मसँग भएको जस्तो यो ग्रिनिश येलो और ब्लू, अनि अर्को ब्ल्याक भेरिएन्ट पनि छ। अनि यहाँ चाहिँ स्यामसङले हेडफोन ज्याक पनि छुटाएको छैन। र अर्को राम्रो कुरा चाहिँ यु गेट FM रेडियो पनि। सो यदि तपाईँको बुवा आमा, हजुरबुवा हजुरआमा कोही चाहिँ FM रेडियो सुन्नुहुन्छ भने उनीहरूको लागि धेरै नै काम लाग्छ यो। यहाँ डिजाइनमा एउटा मिसिङ भनेको चाहिँ IP67 डस्ट एन्ड वाटर रेजिस्टेन्स छैन, जुन चाहिँ हामीले अलि महँगो पर्ने A34 और A54 मा देखेको थियो। लाइकवाइज फिङ्गरप्रिन्ट सेन्सर पनि यहाँ पावर बटनमै छ, इट्स नट इन डिस्प्ले। एनिवे, यसको डिजाइनको बारेमा मलाई चित्तै नबुझेको एउटा कुरा चाहिँ यहाँ अगाडिपट्टिको यो टियर ड्रप नच र यो मोटो बेजल्स हो है। 2024 मा आउने फोन हो कि 2020 को फोन हो भनेर हेर्दा चाहिँ छुट्टाउनै नसकिने खालको छ यसको बेजल्स। यहाँ बेजल्स बाहेक डिस्प्लेको अरू एस्पेक्टको बारेमा चाहिँ म कम्प्लेन गर्दिनँ नै। यहाँ चाहिँ तपाईँले 6.5 इन्चेसको सुपर एमोलेड डिस्प्ले पाउनुहुन्छ विथ 120Hz रिफ्रेश रेट। A24 मा चाहिँ 90Hz को मात्र रिफ्रेश रेट थियो, सो दिस इज अ वेलकम अपग्रेड। अनि यो डिस्प्लेको क्वालिटी पनि मजाको नै छ। स्यामसङको डिस्प्ले भएपछि द्याट वाज एक्सपेक्टेड नै। र यो फोनको टच रिस्पोन्स पनि सरप्राइजिङली राम्रो लाग्यो कि मलाई चाहिँ। अनि 120Hz रिफ्रेश रेट इज भेरी वेल अप्टिमाइज्ड एज वेल। ल अब चाहिँ कुरा लगाऊ पर्फर्मेन्सतिर। स्यामसङले चाहिँ यहाँ Exynos 1285G चिपसेट दिएको छ, जुन चाहिँ 2 वर्ष पुरानो Galaxy M33 मा पनि हामीले देखेको थियौँ। अब स्पेक्स टु स्पेक्स कम्पेयर गर्ने हो भने चाहिँ A24 मा भएको Helio G99 भन्दा चाहिँ यो चिपसेट अलिकति बेटर छ अन पेपर, तर हल्का अनअप्टिमाइज छ कि यो चिपसेट चाहिँ। नर्मल काम गर्दाखेरि चाहिँ इट रन्स जस्ट फाइन, तर हेभी गेमिङहरू गर्नुहुन्छ भने चाहिँ यु माइट बी अ लिटल डिसअपोइन्टेड। मैले हुन त त्यस्तो मजाले टेस्टै गरेको छैन, तर PUBG जस्तो पपुलर गेममा चाहिँ 30 FPS मात्रमा खेल्न मिल्छ कि। हाउएभर सानोतिनो गेम्स, नर्मल सोसियल मिडिया चलाउने अनि वाट्सएप अनि क्यामेरा चलाउने जस्तो काम गर्दाखेरि चाहिँ त्यस्तो केही इस्यु चाहिँ आउँदैन। अब सफ्टवेयरको कुरामा पनि स्यामसङ फोन्समा चाहिँ त्यस्तो कम्प्रोमाइज चाहिँ हुँदैन। यो फोनमा चाहिँ लेटेस्ट एन्ड्रोइड 14 नै आउँछ आउट अफ द बक्स, र स्यामसङले चाहिँ यहाँ 4 वर्षको OS र 5 वर्षको सफ्टवेयर अपडेट्स दिने प्रमिस गरेको छ, विच इज भेरी इम्प्रेसिभ इन दिस प्राइस रेन्ज। लाइकवाइज क्यामेरा साइडमा पनि यु गेट गुड स्पेक्स नै। यहाँ चाहिँ तपाईँले 50 मेगापिक्सेलको प्राइमेरी लेन्स, 8 MP
मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल सेन्सर र 2 मेगापिक्सलको म्याक्रो लेन्स गरी ट्रिपल क्यामेरा सेटअप पाउनुहुन्छ र मेरो इनिसियल इम्प्रेसन्समा चाहिँ यो फोनको क्यामेरा चाहिँ मलाई मन परेको छ है। स्यामसङको पन्ची टाइपको अप्टिमाइजेसन छ यहाँ अनि फोटोज चाहिँ प्लिजिङ नै लाग्यो मलाई चाहिँ। स्पेसली सेल्फिज र पोर्ट्रेट्समा त स्किन टोनहरू मजाको भएको मैले पाएँ। रातिको समयमा चाहिँ फोटो खिचेको छैन तर OIS छ यसको प्राइमेरी क्यामेरामा, सो आई एम एक्सपेक्टिङ गुड रिजल्ट्स नै। राम्रो कुरा त यहाँ 4K रेकर्डिङ अप्सन पनि छ रेयर क्यामेराबाट 30 FPS सम्म, जुन चाहिँ पहिलाको ग्यालेक्सी A24 मा मिसिङ थियो। सेल्फी क्यामेराबाट चाहिँ 1080p 30 FPS सम्म मात्र खिच्ने अप्सन छ अनलाइक द रेयर क्यामेरा। लास्टली ब्याट्री चाहिँ यहाँ तपाईँले 5000 mAh को पाउनुहुन्छ विथ सपोर्ट फर 25 वाटको फास्ट चार्जिङ। सो यो फोन चाहिँ अब Xiaomi र Realme को फोन्सहरू जस्तो चाँडो चाहिँ चार्ज हुँदैन, तर मैले सुरुमा भने जस्तै चार्जर चाहिँ बक्सभित्र नै आउँछ, विच इज अ गुड थिङ। अब Exynos 1280 को अप्टिमाइजेसन कस्तो छ, ब्याट्री एफिसिएन्सी कस्तो छ भनेर चाहिँ म मेरो फुल डिटेल्ड रिभ्यूमा नै भन्नेछु, सो स्टे ट्युन्ड फर द्याट। अलराइट एभ्रीवान, सो यही नै थियो मेरो स्यामसङको नयाँ ग्यालेक्सी A25 फोनको छोटो मिठो इम्प्रेसन्स भिडियो। म चाहिँ चाँडै नै यो फोनलाई अझै नै मजाले टेस्ट गरेर यसको फुल रिभ्यू लिएर आउने छु। तर मेरो फर्स्ट इम्प्रेसन्समा चाहिँ मलाई यो फोन ठिकै नै लाग्यो। सुरुमा मैले भने जस्तै यो फोन चाहिँ A24 को अलिकति बेटर भर्जन हो, डिस्प्लेको रिफ्रेस रेटमा होस् वा 5G इन्क्लुड गरेर होस् वा चार्जर बक्सभित्र दिएर नै। तर फेरि यदि तपाईँको बजेट चाहिँ स्ट्रिक्ट 30,000 नै छ भने चाहिँ तपाईँले A24 लिँदा पनि त्यस्तो ओभरअल एक्सपिरियन्समा फरक चाहिँ पाउनु हुँदैन। Exynos 1280 चाहिँ हिलियो G99 भन्दा स्पेक्समा अलिकति बेटर भए पनि त्यस्तो अप्टिमाइज चाहिँ छैन, सो पर्फर्मेन्समा त्यति ठुलो डिफ्रेन्स चाहिँ तपाईँहरूले पाउनु हुँदैन। A24 लिएर तपाईँले 7-8 हजार सेभ गर्न पनि सक्नुहुन्छ, और एल्स तपाईँलाई इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर, बेटर क्यामेरा क्वालिटी अनिखेर अलिकति प्रिमियम डिजाइन विथ IP67 रेटिङ चाहिन्छ भने चाहिँ अलिकति पैसा थपेर A34 लिनु पनि एउटा बेटर आइडिया हुन जान्छ। अलराइट, सो आजको भिडियोको लागि चाहिँ यति नै। तपाईँलाई भिडियो इन्फर्मेसनल र युजफुल लाग्यो भने चाहिँ डु सब्सक्राइब टु आवर च्यानल एन्ड हिट द्याट बेल आइकन। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। आई विल सी यु इन माई नेक्स्ट भिडियो।